आजको पाठ छ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदलाई पढिरहेको छु। दोस्रो कोरिन्थी 5 को 17। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएका छ, हेर नयाँ आएको छ। If anyone is in Christ, he is a new creation. Old things are passed away. Behold, everything is new. यदि कोही ख्रीष्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हुन्छ। मलाई अझ पनि याद छ, मैले 25 तारिक जनवरी 1985 सालमा प्रभु यीशुलाई ग्रहण गरेको। म 17 वर्षको उमेर हुँदा जब मैले यीशुलाई ग्रहण गरेँ आफ्नो मुक्तिदाता भनेर, त्यसपछि मेरो जीवनमा न्यू क्रिएसन, नयाँ सृष्टि भयो। पुरानो कुराहरू बिति गए, हेर ती सबै नयाँ भइसकेका छन्। अनि अहिले चाहिँ म नयाँ सृष्टिमा हिँडिराखेको छु। म पर्फेक्ट अथवा म सिद्ध भइसकेको छैन, तर सिद्धतातर्फ बढिराखेको छु। अनि म मात्र होइन, हजुरहरू जतिजनाले यीशु ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, प्रभुले तपाईको पाप क्षमा गर्नुभएको छ अनि तपाईँ पनि सिद्धतातर्फ बढिरहनु भएको छ। व्हाट अ वन्डरफुल जर्नी! यो कति सुन्दर सिद्धतातर्फ बढ्ने एउटा सुन्दर यात्रा। अनि यो नयाँ सृष्टि जब हामी भयौँ, हाम्रो नयाँ जन्म भयो, न्यू बर्न भयो, बर्न अगेन भयो, आत्मामा हामी नयाँ गरी जन्म्यौँ, त्यसपछि हाम्रो नयाँ सृष्टि हुने क्रम चाहिँ जारी नै छ, जारी नै छ, जारी नै छ। हामी प्रत्येक दिन हामी नयाँ हुँदैछौँ। प्रभुको वचनले भन्छ नि, पुरानो हाम्रो मनुष्यत्व चाहिँ दिनदिनै पुरानो हुँदै जान्छ। हाम्रो यो बाहिरको मनुष्यत्व चाहिँ दिनदिनै पुरानो हुँदै जान्छ, तर हाम्रो भित्रको मनुष्यत्व भनेको चाहिँ त्यो भित्रको मान्छे है, हाम्रो आत्मा, त्यो चाहिँ दिनदिनै के हुन्छ? नयाँ नयाँ नयाँ। मलाई यस्तो लाग्छ, एक दिन हामी प्रभुको चरणमा पुग्दाखेरि, जब प्रभु बादलमा आउनुहुन्छ है, हामी उहाँको चरणमा हामी एकदमै ब्रान्ड न्यू, एउटा नयाँ व्यक्ति भएर, एउटा बेबी जस्तो भएर, एउटा नानी जस्तो भएर हामी प्रभुको अगाडि पुग्नेछौँ। हालेलुया! यस कारणले गर्दाखेरि यो नयाँ सृष्टि भन्ने कुराको लक्षणहरू चाहिँ के हो त? जब आज हामीले प्रभु यीशु ख्रीष्टलाई पायौँ र हामीले नयाँ सृष्टि हामी भएका छौँ भनिकन हामी यो कुरालाई विश्वास गर्छौँ भने यो नयाँ सृष्टिको लक्षणहरू चाहिँ के हो त भन्ने कुराहरूलाई म तपाईँहरूको अगाडि बताइराखेको छु। सबैभन्दा पहिलो कुरा चाहिँ, पहिलो लक्षण चाहिँ के हो भने डेडिकेटेड टु द मास्टर। आफ्नो मालिकप्रति चाहिँ नयाँ सृष्टि भएको व्यक्ति चाहिँ समर्पित हुँदछ। म तपाईँहरूलाई दानियलको किताबमा लानु पर्यो। दानियलको किताब 3 अध्यायको 16 देखि 18 म तपाईँहरूको अगाडि पढिरहेको छु। दानियलको किताब 3 अध्यायको 16 देखि 18। सद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अगाडि हाम्रो आफ्नो पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा हुनेछ, दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि, हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। यहाँ सद्रक, मेशक अनि अबेदनगोको एउटा कथा छ। नबुकदनेस्सरले ठुलो एउटा मूर्ति बनायो अनि त्यसलाई सबैले ढोग्नु पर्थ्यो। तर यिनीहरूले के भन्छ भने है, हामी आगोको भट्टीमा जानु पर्यो भने पनि हाम्रो परमेश्वरले बचाउनुहुन्छ, तर बचाउनु भएन, हामी आगोले भस्म भयौँ भने पनि यहाँ के भन्छ, हामी तपाईँले बनाउनु भएको सुनको मूर्तिलाई दण्डवत गर्ने छैनौँ। अर्को भाषामा हो भने चाहिँ हामी हाम्रो यहोवा परमेश्वरप्रति चाहिँ के छौँ? समर्पित छौँ। अनि हाम्रो अगाडि चाहिँ अरू कुनै ईश्वर छैन, हाम्रो अगाडि कुनै परमेश्वर छैन। हामी चाहिँ एउटै परमेश्वरलाई विश्वास गर्छौँ, एउटै परमेश्वरलाई दण्डवत गर्छौँ अनि एउटै परमेश्वरलाई हामी पछ्याउँछौँ।
यो सद्रक मेशक अबेदनगो चाहिँ नयाँ सृष्टि भएका परमेश्वरका छोराहरू थिए अनि उनीहरू चाहिँ आफ्नो मालिकप्रति आफ्नो परमेश्वरप्रति चाहिँ के थिए समर्पित थिए अनि उसको अगाडि एउटा ठुलो परीक्षा एउटा जाँच चाहिँ आएको थियो आगोमा पस्नु पर्ने यदि त्यो मूर्तिलाई ढोकेन भने अनि नबुकदनेस्सर त्यति बेला एकदमै शक्तिशाली संसारको राजा तर पनि उनीहरूले आफ्नो मालिक परमेश्वर यहोवे प्रतिको जुन समर्पण छ त्यसलाई त्यहाँ कम्प्रोमाइज गरेको छैन सम्झौता गरेको छैन उनीहरूले भन्छ परमेश्वरले हामीलाई बचाउनुहुन्छ बचाउनु भएन हामी आगोले भस्म भयौँ भने पनि हामी चाहिँ हाम्रो केवल परमेश्वरलाई मात्रै ढोक्छौँ केवल परमेश्वर प्रति मात्रै हामी समर्पित छौँ प्रियरो नयाँ सृष्टि भएको व्यक्ति चाहिँ आफ्नो परमेश्वर प्रति आफ्नो मालिक प्रति चाहिँ के हुन्छ जहिले पनि समर्पित हुन्छ आज सद्रक मेशक अबेदनगोले झैँ हामीले पनि हाम्रो जीवनमा यस्ता कतिवटा जाँच परीक्षा टेस्टहरूबाट हामी भएर जानुपर्छ चाहे हामी गाउँमा होस् चाहे हामी घरमा होस् चाहे स्कुलमा हौँ हाम्रो कामको क्षेत्रमा हौँ तर आज तपाईले मैले जान्नुपर्छ कि हामी सधैँ हाम्रो लागि चाहिँ हाम्रो परमेश्वर मात्र के हुनुहुन्छ हाम्रो परमेश्वर अनि उहाँप्रति मात्र हाम्रो समर्पण चाहिँ हुन अति नै खाँचो छ प्रियहरू डेडिकेटेड टु द मास्टर आफ्नो मालिकप्रति समर्पित एउटा नयाँ सृष्टि भएको मानिस हुन्छ त्यसकारणले गर्दा आज हाम्रो अगाडि अर्को कुनै मालिक आयो भने त्यो मालिकप्रति हामीले ढोग्नु हुँदैन त्यो मालिकप्रति हामीले सम्झौता गर्नु हुँदैन तर हाम्रो आफ्नो परमेश्वरप्रति चाहिँ हामी समर्पित हुनुपर्छ यस्तो जाँचहरू आउनु सक्छ यस्तो कठिनाइहरू हाम्रो जीवनमा आउनु सक्छ सद्रक मेशक अबेदनगोले अनुभव गरे चाहिँ उनीहरूले चुनौती फेस गरेको जस्तै सामना गरेको जस्तो तर जसरी सद्रक मेशक अबेदनगो आफ्नो मालिकप्रति आफ्नो परमेश्वरप्रति समर्पित थिए हामी नयाँ सृष्टि भएकाहरू हामी परमेश्वरप्रति समर्पित हुन खाँचो छ अब दोस्रो कुरा म तपाईहरुलाई भनिराखेको छु एउटा समर्पित भएको व्यक्ति चाहिँ कस्तो हुन्छ परमेश्वरप्रति नयाँ सृष्टि भएको व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ उ चाहिँ सेल्फ कन्ट्रोल अथवा उ चाहिँ संयममा उ हिँड्दछ म तपाईहरुलाई याकुबको किताब पढिदिउँ याकुबको किताब याकुबको किताब 1 अध्यायको 13 देखि पढ्दैछु है याकुबको किताब 1 अध्यायको 13 परीक्षा हुँदा कसैले पनि यसो नभनोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ तर खराब इच्छाले गर्भ धारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ यहाँ भन्दैछ प्रियहरू परीक्षा हुँदा कसैले पनि यो नभन्नुस् अरे परमेश्वरद्वारा मेरो परीक्षा भएको हो किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न तपाईं नि मैले जान्नुपर्छ परमेश्वरले चाहिँ हामीलाई जाँच गर्नुहुन्छ टेस्ट गर्नुहुन्छ जस्तो अब्राहमलाई परमेश्वरले उहाँको विश्वासको जाँच गर्नुभयो परीक्षा चाहिँ कहाँबाट आउँछ शैतानबाट आउँछ दुष्टबाट आउँछ अनि त्यो चाहिँ हाम्रो खराब लालसाबाट आउँछ भन्दैछ त्यसकारणले गर्दा परीक्षा अनि जाँचलाई चाहिँ हामीले जान्नुपर्छ जस्तो अघि सद्रक मेशक अबेदनगोको लागि एउटा जाँच पनि थियो त हामीले जान्नु के आवश्यक छ भने नि प्रियहरू हो कि यो जाँचमा चाहिँ उनी उत्तीर्ण भए परमेश्वरको महिमाको निम्ति त परीक्षा चाहिँ दुष्टले ल्याउँछ अनि यहाँ बाइबलले भन्छ यहाँ यसरी भनेको छ हेर्नुहोस् है तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ तब खराब इच्छाले गर्भधारण गरेपछि पाप जन्माउँछ पाप पुरै बढेपछि मृत्यु ल्याउँछ जस्तो राजा दाउदको विषयमा हेरौँ राजा दाउद चाहिँ लडाईँमा जानु पर्ने थियो त्यो दिन
तर सबैलाई लडाइँमा पठाएर ऊ चाहिँ माथि कौशीमा गयो, उसको राजमहलको। अनि त्यो माथिबाट यसरी हेर्दाखेरि उसले एउटा स्त्रीलाई नुहाइरहेको देख्यो। अब हेर्नुहोस्, उसको त्यो खराब इच्छा है, यहाँ भन्दैछ है, खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। उसले जब त्यो स्त्रीलाई हेऱ्यो है, उसको त्यो हेराइ, उसको भित्रको चाहना नै के थियो? खराब थियो, शुद्ध थिएन, अपवित्र थियो। अनि ऊ त्यहाँ परीक्षामा पर्दछ। अनि उसले बेत्सिबालाई ल्याउँदछ, उसँग नराम्रो सम्बन्ध राख्दछ। हेर्नुहोस् है। अनि त्यसपछि एउटा पाप जन्मिन्छ। पछिबाट तपाईँलाई याद छ, बेत्सिबा गर्भधारण हुँदछिन् है, मतलब प्रेग्नेन्ट हुँदछिन्। अनि पछिबाट उसले कसरी बेत्सिबाको हस्बेन्डलाई है मार्नको निम्ति अगाडि लडाइँमा पठाएको छ। यता व्यभिचार मात्र होइन, उसले कसैको हत्या पनि गरेको पाउँछ। यसरी पछिबाट हामीहरू देख्दछौँ कि नाथन अगमवक्ताद्वारा दाउदलाई के हुँदछ, त्यहाँ एउटा अनुशासनको कुरा हुँदछ। अफकोर्स दाउदले क्षमा माग्छ, प्रभुले क्षमा गर्नु, तर उसको नानीको त्यहाँ मृत्यु भएको कुरा पाउँछ। आज प्रियहरू, तपाईँलाई म के भन्न चाहन्छु भने नि, हामी जतिजना नयाँ सृष्टि भएका छौँ, हामी चाहिँ सेल्फ कन्ट्रोल, संयममा हामी रहन्छौँ। पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, धीरज, शान्ति, दया, भलाइ, नम्रता, संयम, सेल्फ कन्ट्रोल। ओके हो, हामी पास्टरहरूदेखि लिएर साधारण सबैजनालाई नै जीवनमा शैतानले परीक्षा ल्याउन खोज्छ। हामी शरीरमा छौँ, संसारमा छौँ, हाम्रो जीवनमा पल पलमा परीक्षाको कुराहरू आउँछ। तर कुरो चाहिँ के भने, परमेश्वर चाहिँ यति असल भलो हुनुहुन्छ। प्रभुको वचन भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम अनि संयमको आत्मा दिनुभएको छ, सेल्फ कन्ट्रोलको। अनि पवित्र आत्माको फल चाहिँ सेल्फ कन्ट्रोल हो। यदि हामी पवित्र आत्माले भरिएका छौँ भनेर हामी भन्छौँ भने हाम्रो जीवनमा चाहिँ संयम चाहिँ हुनुपर्छ। संयम चाहिँ केमा हुनु पर्यो प्रियहरू? सेल्फ कन्ट्रोल चाहिँ केमा हुनु पर्यो? हाम्रो रिसमा। हामीलाई झनक झनक रिस उठ्ने बानी छ भने अब त्यसलाई हामीले कन्ट्रोल गर्नु पर्यो। हामीलाई झट्टै बोलिहाल्ने र अरूलाई प्याचै अरूलाई भनिहाल्ने हामीलाई बानी छ भने त्यसलाई हामीले कन्ट्रोल गर्नु पर्यो है। हामीलाई आज व्यभिचार अनि यस्ता परीक्षामा पर्ने बानी छ भने हामीले त्यसलाई कन्ट्रोल गर्नु पर्यो। हाम्रो आँखाले हाम्रो जीवनमा परीक्षाहरू ल्याउँदैछन्, त्यो आँखालाई हामीले कन्ट्रोल गर्नु पर्यो। इभन खानेकुरामा पनि भनेको छ बाइबलले, धेरै खानु पनि पाप हो है, त्यसलाई पनि हामीले कन्ट्रोल गर्नु। हरेक कुरामा हामी कन्ट्रोल्ड, हामी एकदमै संयम छौँ भने चाहिँ हाम्रो जीवन सन्तुलित, हाम्रो जीवन स्वास्थ्य रहन्छ। हामी आत्मामा पनि स्वास्थ्य हुन्छौँ, हामी शरीरमा पनि स्वास्थ्य हुन्छौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई के भनिराखेको छु भने, एउटा नयाँ सृष्टि भएको व्यक्तिको जीवनमा चाहिँ उसले संयमलाई चाहिँ प्र्याक्टिस गर्छ, व्यवहारमा ल्याउँछ, सेल्फ कन्ट्रोललाई चाहिँ प्र्याक्टिस गर्दछ। शैतानले चाहिँ के गर्छ याद छ? धेरैचोटि तपाईँलाई चाहिँ मुसा है, हामी ऱ्याट है, मुसाको कुरा गर्छौँ नि। मुसाले छुकछुक गर्छ, काट्छ, यताउता के गर्छ, तर मुसाको दबाई ल्याउँछौँ हामी, याद छ तपाईँलाई है? मुसाको माउस, ऱ्याट होइन, त्यसको दबाई ल्याउँछौँ। अनि त्यो दबाई ल्याएपछि त्यो दबाईहरू एकदमै के भन्नु, लोभ्याउने नै हुन्छ। अनि जब मुसाले खान्छ, मुसा चाहिँ मर्छ। इभन झिङ्गाहरूको पनि दबाई हुन्छ, एकदम गुलियो गुलियो खालको, उनीहरू आउँछ, खान्छ अनि मर्छ। शैतानले पनि हाम्रो जीवनमा नि यति धेरै परीक्षाहरू ल्याउँछ। अनि त्यो परीक्षाहरू चाहिँ जहिले पनि लोभ्याउने हुन्छ है, लोभ्याउने हुन्छ। यहाँ के भनेको छ 14 पद हेर्नुहोस् त, याकोब 1:14ले, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। परीक्षा भन्ने कुरा चाहिँ जहिले पनि के हुन्छ भने भेरी इन्टरेस्टिङ, भेरी अट्र्याक्टिभ, आकर्षित हुन्छ, लोभिने क्या। तर त्यसले चाहिँ जसरी हामी झिङ्गाको दबाई दिएर गुलियो खालके त्यसलाई मार्छौँ, त्यसमै शैतानले पनि परीक्षामा हामीलाई लोभ्याएर हाम्रो आत्मालाई मारिदिन्छ, हाम्रो जीवनलाई बिगारिदिन्छ। यो दिनहरूमा म कतिचोटि हेर्छु, जवान भाइ बहिनीहरू भन्दा पनि विवाह गरेकोहरू धेरै परीक्षामा परिराखेको छ, गिरिराखेको छ। आफ्नो श्रीमानलाई छोडेर अर्को केटासँग गइरहेको, आफ्नो श्रीमतीलाई छोडेर अर्को श्रीमती ल्याइरहेको, यस्तो
शैतानको एउटा स्ट्राटेजी के छ भने, रणनीति चाहिँ के छ भने, मसीह परिवार, ख्रिस्टीय इसाई परिवारलाई भत्काउने। किनकि शैतानलाई याद छ ख्रिस्टीय परिवारहरू जब प्रभुमा बलियो हुन्छ भने उहाँको मण्डली पनि बलियो हुन्छ, उहाँको राज्य बलियो हुन्छ। तर ख्रिस्टीय परिवारहरूलाई छाताछुल्ल भयो भने मण्डली पनि कमजोर हुन्छ, ख्रिस्टको राज्य पनि कमजोर हुन्छ, साक्षी कमजोर हुन्छ, सुसमाचार कमजोर हुन्छ, सबै कुरो भाथाभुङ्गे हुन्छ। परीक्षा, अनि अहिलेको यो सोसियल मिडियाले त झन् यति धेरै परीक्षाहरू ल्याइराखेको हामी देख्छौँ। सोसियल मिडिया राम्रो छ, जस्तो अहिले मैले युज गरिराखेको छु, तर यो सोसियल मिडियालाई शैतानले पनि प्रयोग गरिराखेको छ अनि आज हामीलाई बिगारिरहेको छ। प्रिय, आज म तपाईँलाई के भन्छु भने सेल्फ कन्ट्रोल। जो व्यक्ति चाहिँ नयाँ सृष्टि भएको छ त्यो व्यक्ति चाहिँ सेल्फ कन्ट्रोल, संयममा जिउँदछ, उसले त्यसलाई व्यवहारिकमा ल्याउँदछ, पालन गर्दछ। प्रिय, र मैले अहिलेसम्म भने कि नयाँ सृष्टि भएको व्यक्ति नम्बर 1 आफ्नो मालिकप्रति, आफ्नो परमेश्वरप्रति समर्पित हुन्छ, जसरी सद्रक मेशक अबेदनगो थिए। दोस्रो चाहिँ नयाँ सृष्टि भएको व्यक्ति चाहिँ संयम, सेल्फ कन्ट्रोलमा जिउँदछ। कसलाई चाहिँ संसार जस्तो जिउनु मन पर्दैन र संसार जस्तो रमाइलो गर्नु मन पर्दैन, तर बाइबलले भन्छ है, संसारसँग एकै चालको नहुआ भनेको छ। एउटै जुवामा तिमीहरू अविश्वासीहरूसँग नजोतियो भनेको छ। सेल्फ कन्ट्रोल, ओके। अनि तेस्रो अनि अन्तिम कुरा म भनिराखेको छु, एउटा नयाँ सृष्टि भएको व्यक्ति चाहिँ जहिले पनि प्रभुको उपस्थितिमा रहन चाहन्छ, प्रभुको उपस्थितिमा हिँड्न चाहन्छ। ऊ कहिले पनि परमेश्वरको उपस्थिति बिना ऊ जिउनु चाहँदैन। चाहे ऊ किचनमा होस्, चाहे ऊ बेडरुममा होस्, चाहे ऊ काममा होस्, चाहे ऊ स्कुलमा होस्, चाहे ऊ यात्रामा होस्, त्यो व्यक्ति, जुन व्यक्ति चाहिँ प्रभु येशूमा चाहिँ नयाँ सृष्टि भएको छ, त्यो व्यक्ति चाहिँ जहिले पनि प्रभुको उपस्थितिमा हिँड्न चाहन्छ। हामी एकजना व्यक्तिको कुरा गरौँ है, त्यो व्यक्तिको नाम चाहिँ हो मोसा है। मोसाको विषयमा जब हामीहरू हेर्छौँ भने परमेश्वरले मोसालाई बोलाउनु भयो हैन। प्रस्थान 3 अध्यायमा जब आउनुहुन्छ, त्यो बर्निङ बुस है, त्यो बलिरहेको झाडीबाट प्रभुले मोसालाई के गर्नुभयो, बोलाउनु भयो अनि भन्नुभयो कि तँबाट चाहिँ म चाहिँ इजरायलीहरूलाई चाहिँ के गर्छु, मिस्रीहरूको हातबाट निकाल्छु। अनि मोसालाई परमेश्वरले भव्य रूपमा, शक्तिशाली रूपमा चलाउनु भयो। मोसा, तपाईँलाई याद छ, ऊ 40 वर्षसम्म भेडा चढाएको मान्छे, निराश, हताश, अनि उसको भविष्य अन्धकार। तर परमेश्वरले उसलाई है चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो। परमेश्वरले उहाँलाई शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो। एउटा लट्ठीद्वारा है उसले के गरेको छ, लाल समुद्रलाई 2 भाग गरेको छ, मन्ना खुवाएको छ, बट्टै चरा खाएको छ, चट्टानबाट पानी निकालेको छ, शक्तिशाली शक्तिशाली कामहरू गरेको छ। अनि यो सबै गर्दै जाँदाखेरि मोसाको मजाको कुरा, मोसाको राम्रो कुरा चाहिँ मलाई के मनपर्छ भने नि प्रियहरू, किनभने म पनि एउटा परमेश्वरको छोरा हो है, म पनि एउटा पास्टर हो। परमेश्वरले मोसाले चाहिँ नि कहिले घमण्ड गरेन। बाइबलमा भनेको छ सबैभन्दा विनम्र मान्छे चाहिँ नि पृथ्वीमा मोसा थिए। मोसाले यति धेरै शक्तिशाली काम गर्यो। अब मिश्रमै हुँदा उसले 10 वटा विपत्तिहरू, शक्तिशाली विपत्तिहरू परमेश्वरको शक्तिमा ल्याएको छ। लाल समुद्र 2 भाग गर्यो, चट्टानबाट पानी निकाल्यो, बट्टै चरा, मन्न झार्यो, कस्तो कस्तो काम गर्यो। तर मोसाले कहिले पनि घमण्ड गरेन। यत्रो धेरै अनुभव, यत्रो धेरै शक्तिशाली काम गरे बापत पनि, even after doing all these miracles, after doing all these great things, मोसाले के भन्छ याद छ? मोसाले के भन्छ? म तपाईहरुलाई प्रस्थान 33 को 15 मा लगिरहेको छु। ब्युटिफुल कुरा मोसाले भनेको छ। हेर्नुस् त, यहाँ के भनेको छ? तब मोसाले उहाँलाई भने, यदि तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। वाह! यदि तपाई परमेश्वर, तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँदेखि उता नलानुहोस्।
अर्को भाषामा भने प्रभु मैले शक्तिशाली कामहरू गरेँ तपाईँको नाउँमा, मलाई यति धेरै अनुभव छ, मैले यत्रो छलाक इजरायलीहरूलाई, छलाक त 20 वर्षदेखि माथिकोहरू मात्रै थिए है, प्लस उहाँहरूको श्रीमतीहरू, नानीहरू, सानाहरू, भेडा बाख्रा कति थिए, यत्रोलाई मैले डोडाएँ, मेरोमा यति धेरै अनुभव छ, शक्तिशाली कामहरू गरेँ। तर पनि मोसाले नम्र भएर भन्छ, म केही पनि होइन, मलाई चाहिँ तपाईँको उपस्थिति खाँचो छ परमेश्वर। Even though I have a lot of experiences, I have done so many miracles, powerful works, signs, wonders. Lord, I need your presence. मलाई तपाईँको उपस्थिति खाँचोस्। मोसा यति विनम्र व्यक्ति थिए, किनकि तपाईँलाई याद छ मोसा चाहिँ नयाँ सृष्टि भएको व्यक्ति थियो। जब परमेश्वरले मोसालाई त्यो आगोको झाडीबाट भेट्नुभयो, जब मोसा यो अचम्मको दृश्य के रहेछ भनेर हेर्नलाई अगाडि बढ्यो, परमेश्वरले भन्नुभयो, मोसा मोसा तँ यहाँ नआइज, तेरो स्यान्डल खोल, तँ जुन ठाउँमा उभिएको छस् त्यो ठाउँ पवित्र छ। अनि त्यति बेला मोसा है घोप्टो परेको छ, डराएको छ। अनि त्यो समय चाहिँ जब उसले परमेश्वरसँग आगोद्वारा चाहिँ एन्काउन्टर गर्यो, उसको जीवन नयाँ जीवन भयो, उसको पुरानो जीवन नयाँ जीवन। त्यसपछिदेखि उसको जीवनमा परमेश्वरको शक्तिशाली काम हुँदै गयो। अनि ऊ एउटा नयाँ परमेश्वरमा व्यक्ति भएको, सृष्टि भएको कारणले गर्दाखेरि उसको एउटै इच्छा थियो, प्रभु तपाईँको उपस्थिति हामीसँग गएन भने चाहिँ अगाडि नलानुहोस्। अर्को भाषामा यो प्रेजेन्स इज सो इम्पोर्टेन्ट, यो प्रेजेन्स इज सो इम्पोर्टेन्ट, तपाईँको उपस्थिति चाहिँ यति ठुलो छ प्रभु भनिकन उसले यहाँ भनेको छ। प्रियहरू, एउटा नयाँ सृष्टि भएको व्यक्ति चाहिँ उसले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहना गर्दछ, परमेश्वरको उपस्थितिको तिर्सना गर्दछ। प्रियहरू, यस घडी म तपाईँलाई यही भन्न चाहन्छु, हामी सबैलाई परमेश्वरले नयाँ सृष्टि गरिसक्नु भएको छ। हामी सबैले प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, हाम्रो पापहरू क्षमा भएको छ। त अब एउटा नयाँ सृष्टिको लक्षण हाम्रो जीवनमा देखा पर्नु हो भने नम्बर 1 कुरो, हाम्रो मालिकप्रति, हाम्रो परमेश्वरप्रति हामीहरू समर्पित हुनुपर्छ। दोस्रो, हामी एउटा संयमको जीवन बिताउनुपर्छ, सेल्फ कन्ट्रोलको जीवन हामीले बिताउनुपर्छ। अनि तेस्रो चाहिँ हामी परमेश्वरको उपस्थितिको लागि हामी सधैँ चाहना गर्नुपर्छ। परमेश्वरले यो वचनमा हामी सबैलाई आशिष दिउन्।